नमस्कार। कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन्द, काठमाडौँ उपत्यकाको 3वटै जिल्ला प्रशासन कार्यालयहरू मिलेर स्थानीय प्रशासनले सिसिएमसीसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्न पाउने निर्णय गरेको हो। स्मार्ट लकडाउनको प्रावधानभित्र रहेर विद्यालय सञ्चालन गर्न पाउने निर्णय गरेको हो। कोभिड-19 नियन्त्रण नभएकाले र सबै विद्यार्थीले खोप नपाएकाले गर्दाखेरि पनि यस्तो विषम परिस्थितिमा विद्यालय सञ्चालन गर्दा उनीहरूले के कस्ता चुनौतीको सामना गर्नु पर्ला त आउनुहोस् यसै विषयमा केन्द्रित रहेर हामी सर्वसाधारणहरूसँग कुराकानी गरौँ। यो पछिल्लो समय कोभिड-19 का कारणले गर्दाखेरि सबै क्षेत्रहरू ठप्प रहेको अवस्था थियो हैन। जस्तो अहिले पछिल्लो समय चाहिँ लकडाउनको कुरा गर्दा निकै खुकुलो हुँदै आएको छ। पसलहरूदेखि लिएर हैन, अब प्राय क्षेत्रहरूलाई स्वास्थ्य मापदण्ड अपनाएर खोल्नु भनेर भनिरहँदाखेरि विद्यालयको कुरा गरौँ हैन, विद्यालय चाहिँ अब खोल्नै पर्ने बाध्यात्मक अवस्था आएमा चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ सिसिएमसीसँग समन्वय गरेर खोल्न पाइने भनेर भनेको छ। अब यसरी खोल्नै पर्ने बाध्यात्मक अवस्था त पहिले नै थियो। शैक्षिक क्षेत्र नत्र पछाडि पर्न सक्ने अवस्था पनि छ हैन। त्यसले गर्दाखेरि अब यसरी खोलिरहँदाखेरि अहिलेसम्म विद्यार्थीहरूले खोप पाएका छैनन्, भ्याक्सिन लगाउन पाएका छैनन्। त्यसले गर्दाखेरि पनि चुनौती पनि होला नि यसलाई अब यसरी विद्यालयहरू सञ्चालन गर्दा, के भन्नुहुन्छ? यो पछिल्लो चरणको कोभिड-19 को जुन यो आइसकेपछि अब यो चाहिँ समाजमा साह्रै नै असर परेको छ। हेर्नुहोस्, विभिन्न किसिमको कामदेखि लिएर हर चिजमा चाहिँ बाधा नै परेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि स्कुलमा जुन अहिले के अरे यो के सिस्टम भन्छ, अनलाइन सिस्टम जुन पढाइ भएको छ, यो अनलाइन सिस्टमले मलाई लाग्छ त्यो किसानहरूलाई अथवा मतलब अभिभावकहरूलाई मार मात्रै परेको छ। हेर्नुहोस्, किनभने अब जुन प्रत्यक्ष रूपमा शिक्षकले जसरी पढाउँछ बालबालिकाहरूलाई त्यसरी चाहिँ यो टिभी हेरे जस्तै हो। हेर्नुहोस्, एक होडो भाषण हुन्छ, बच्चाले केही पनि बुझ्दैन, उल्टै बोझ थपिएको छ। अभिभावकहरूलाई नयाँ फोन किन्न, अब एक्स्ट्रा खर्च, एउटा आम्दानीको कमी छैन, त्यसमा पनि त्यो सबै कारणले गर्दा चाहिँ यो जुन अनलाइन सिस्टम आएको छ सिर्फ स्कुलले पैसा लिने मात्रै देखिएको छ। नत्र भने त्यो प्रत्यक्ष रूपमा फाइदा छैन। न बोलचाल हुन्छ, न एकहोरो चाहिँ कथा सुने जस्तै टिभीमा कुनै चिज हेरे जस्तै चुप लागेर हेर्नुपर्छ। त्यस कारणले गर्दा यो स्कुलको सन्दर्भमा यो चाहिँ कुनै पनि हालतमा यो चाहिँ सफलता होइन, यो चाहिँ दुर्भाग्य हो, यो चुनौती नै छ। जस्तै पैसा त तिर्नै पर्यो, अनलाइन क्लास भए पनि अभिभावकले पैसा त तिर्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो क्षेत्रमा चाहिँ अभिभावकहरूलाई शिक्षाको क्षेत्रमा ठुलो मार परेको छ। र बच्चाहरूले जुन बोल्ने प्र्याक्टिस हो त्यो चाहिँ अहिले हेर्नुहोस् धेरै जसो बच्चाहरूले टिभी सुन्दै तपाईँको चाहिँ हिन्दी बोल्ने, कतिपय साना बच्चाहरू हिन्दी बोल्नै, परिवारले बोल्दै नबोल्ने, त्यो जसले गर्दा त्यो फेसबुक विभिन्न किसिमको त्योले गर्दा चाहिँ हिन्दी बोल्ने बच्चाहरू भइसकेको छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो अनलाइन सिस्टमले स्कुलमा चाहिँ पढाइ सिस्टममा विकृति नै ल्याएको जस्तो भएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ बरु कसरी हुन्छ, सामाजिक दूरी कायम गरेर, जस्तै अब सेक्सन वाइज, अब सेक्सनमा जस्तै 30-35 जना छन् भने 15-15 जनाको सेक्सन गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ शिक्षालाई चाहिँ प्रभावकारी पारेको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो यो शिक्षाको सन्दर्भमा। जस्तै यो खोपको कुरा गरिरहँदाखेरि चाहिँ जुन अहिले उमेर समूह छुट्याएर खोपहरू प्रदान गरिरहेको छ, खोप नदिएको भन्न मिल्दैन हैन। सरकारले सक्दो पहल गरेर खोप लगाइरहेको छ, दिइरहेको छ, वितरण गरिरहेको छ, तर पनि खोप त लगाउन पाएका छैनन् अहिलेका विद्यार्थीहरूले। अब यो पहिला खोप दिन आवश्यक थियो कि के भन्नुहुन्छ? यसमा चाहिँ जसरी चाहिँ सुरुको भ्याक्सिनेसनको कुराहरू आएको थियो, उमेरको हद तोकिएको थियो, त्यसरी चाहिँ जस्तै अब मतलब अग्रपङ्क्तिमा काम गर्ने सुरक्षाकर्मी, त्यसपछि कर्मचारीहरूलाई तोकिएको थियो भने अब यो पहिलो स्टेप पार गरिसकेपछि शिक्षालाई विशेष गराइटा दिनुपर्ने हो। अब चाहिँ त्यो खोपको सम्बन्धमा, भ्याक्सिनको सम्बन्धमा सबैभन्दा पहिले चाहिँ स्कुललाई दिनुपर्ने हो, जसले गर्दा चाहिँ बालबालिकाहरूमा अलिकति साइकोलोजिकल ट्रिटमेन्ट पनि होस् र हामी चाहिँ अब भ्याक्सिन लिइसकेपछि हामी
कोरोना रहित छौँ र हामी चाहिँ मासमा बसेर पढ्छौँ भन्ने किसिमको वातावरण बनाउनको लागि पनि अहिले चाहिँ जुन उमेरको हद तोकेको थियो त्यसरी चाहिँ स्कुललाई मतलब कम्पलसरी गर्नुपर्ने हो, गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो। यो पछिल्लो समय चाहिँ अब कोभिड नियन्त्रणमा आइसकेको छैन होइन, र अब काठमाडौँ उपत्यकामा चाहिँ अहिले यो जुन पछिल्लो निर्णय आयो हामीले सुन्यौँ, जस्तो विद्यालयहरूलाई चाहिँ खासै खोल्नलाई अनुमति दिएको छैन, जस्तो खोल्नै पर्ने बाध्यात्मक अवस्था आयो भने चाहिँ स्थानीय स्थानीय प्रशासनले चाहिँ होइन अब सिसिएमसीसँग समन्वय गरेर मात्रै खोल्न पाउने भनेर भनिरहेको छ। अब यो विद्यालय पढ्ने जुन विद्यार्थीहरूले अहिलेसम्म खोप नपाएकाले गर्दाखेरि पनि त्यो भनिएको होला सायद होइन, जस्तो फिल्म हलहरू त खोलिएको छ नि होइन, यसमा चाहिँ के फरक पाउनुभयो, के भन्न चाहनुहुन्छ यहाँले? अब विशेष गरी यो विद्यालयहरूको केसमा चाहिँ के हुन्छ भन्दा अब विद्यालयमा साना साना नानी बाबुहरू पढ्ने भएको कारणले गर्दा यो अन्य क्षेत्रभन्दा संवेदनशील क्षेत्र हो। यहाँनिर हुन त विद्यार्थीहरूको उनीहरूको शिक्षा उनीहरूको एजुकेसनको लागि विद्यालयहरू खुल्नुपर्छ, विद्यालयलाई एउटा प्रायोरिटीमा राख्नुपर्छ भन्ने मान्यता राख्नु चाहिँ एकदमै सही छ। तर यसको साथसाथै हामीले के पनि बुझ्नुपर्दछ भन्दाखेरि विद्यार्थीहरू भनेको उमेरमा पनि अलिकति सानो उमेरको हुने नानी बाबुहरू, भिडभाड हुँदा उनीहरूले सुरक्षाका मापदण्डहरूको बारेमा पनि एकैछिन सिकायो भने पनि एकछिनपछि बिर्सने खालको, अथवा उनीहरू त्यो घुलमिलमा अलिकति बढी सोसल डिस्टेन्सिङको माध्यम चाहिँ लाई रेगुलेट गर्न अलिकति गाह्रो हुने भएर विद्यालय खोलिहाल्ने कुरा चाहिँ अहिले सरकारले जुन तरिकाको एउटा मापदण्ड लिएर आएको छ, जिल्ला प्रशासन कार्यालयहरूले जुन सिसिएमसीसँग मिलेर अथवा परामर्श लिएर त्यहाँको परिस्थिति अनुसार गर्नुपर्छ भनेको छ, यो कुरा चाहिँ मलाई राम्रै लाग्छ। यहाँले चाहिँ अब यो सरकारको पक्षमा कुरा गर्नुभयो, जस्तै भए पनि निर्णय राम्रो भन्नुभएको छ होइन, जस्तो वैकल्पिक माध्यम त हुन्छ नि होइन, जस्तो हामीले बिचमा अनलाइन क्लास पढाउने भनेर पनि भनियो, कतिपय विद्यार्थीहरूले पढ्न पाए तर सबैलाई सम्भव हुँदैन नेटवर्कको कारणले गर्दाखेरि, दुर्गम क्षेत्रमा भएका विद्यार्थीहरू पनि हुन्छन् होइन, जस्तो काठमाडौँ नै आउन नसक्ने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा विद्यार्थीहरूलाई कसरी पढाइमा सहजता ल्याउने भनेर अलिकति त्यो विषयमा ध्यान पुर्याउन आवश्यक थियो कि जस्तो लाग्यो, के भन्नुहुन्छ? त्यो चाहिँ हजुरले गरेको कुरा एकदमै जायज कुरा हो, यो आवश्यक पनि छ। अब शिक्षा क्षेत्र भनेको हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो, यसले धेरै ठुलो प्रभाव पार्छ समाजमा। तर पनि अब हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब सरकारका कमी कमजोरीहरू, प्रशासनिक हिसाबका विद्यालयका कमी कमजोरीहरू केही होलान्, तर त्यति हुँदा पनि अहिलेको अवस्था भनेको यो संसार नै पुरै कोभिडले गर्दाखेरि लखतरान परेको अवस्था छ। अमेरिका जस्तो देश, चाइना जस्तो देश जो हरेक किसिमले चाहिँ उनीहरू सक्षम छन्, शिक्षा, स्वास्थ्य, पूर्वाधार, उनीहरूको व्यवस्थापन हरेक कुरामा उनीहरू चाहिँ विश्वमा नाम कहलाएका देशहरू पनि अहिले यो कोभिडको बेलामा एउटा अन्यलको वातावरणबाट अगाडि बढे र विश्वमा कसरी अगाडि जाने भन्ने विषयमा कसैले पनि केही भन्न नसक्ने अवस्था थियो। यसको मतलब अब हामी फेरि पनि अन्यलमा बसेर वर्षौँ वर्ष यस्तै अथवा महिनौँ महिना हाम्रा नानी बाबुहरूलाई विद्यालय कता पर्छ भन्ने कुराको पनि बिर्सने अवस्थासम्म चाहिँ हामी जानु हुँदैन। अहिलेसम्मको अवस्था हेर्दाखेरि केही कमी कमजोरी भए पनि हाम्रो देशको आर्थिक, हाम्रो देशको सामाजिक, हाम्रो देशको सांस्कृतिक हरेक कुरालाई हेर्दाखेरि यो चाहिँ त्यति खराब भइहालेको र बिग्रिहालेको अथवा डुबिसकेको भन्ने खालको सोचाइ म राख्दिनँ। तर हजुरले उठाए जस्तो यो संवेदनशील विषय भइसकेको छ, अब चाहिँ केही गर्नुपर्छ। अब चाहिँ यो विद्यालय शिक्षालाई व्यवस्थापन गर्नको लागि र यसलाई फेरि सुचारू गर्नको लागि अब चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ। र मेरो व्यक्तिगत राय लिनुहुन्छ भने अब चाहिँ बिस्तारै 1-2 महिना, अब यो दसैँ तिहारको भ्याकेसन पनि छ, नेपालमा सबभन्दा ठुलो भ्याकेसन यही हुन्छ। यो भ्याकेसन पछाडि चाहिँ निरन्तर रूपमा विद्यालय खोल्ने र भौतिक रूपमै नानी बाबुहरूलाई कक्षाहरू सञ्चालन गर्ने। अब त हाम्रा साना नानी बाबुहरूले पनि कोभिड भनेको के हो, कोरोना भनेको के हो, यसबाट बच्नलाई के गर्ने भनेर सञ्चार माध्यमहरू, साथी समूह, समाज, अब सोसल मिडियाहरूबाट पनि धेरै कुरा सिकिसकेका छन्। मलाई लाग्छ अब कोरोना पूर्ण रूपमा नियन्त्रण गर्न नसके पनि अब चाहिँ कोरोना को केही अवस्था रहे पनि अब हामी सुरक्षित रहेर अगाडि बढ्न सक्छौँ। हाम्रा नानी बाबुहरूले पनि त्यो कुरालाई अब विचार गरिसकेका छन्, त्यसलाई एउटा चाहिँ ज्ञानको रूपमा लिइसकेका छन्, अनुभवको रूपमा लिइसकेका छन् भन्ने चाहिँ
जस्तो यो कोभिड-19 चाहिँ अब एउटा विषयकै हिसाबले नै अब अगाडि बढ्न सक्छ। जस्तो अबका विद्यार्थीहरूले, अबका भाइ बहिनीहरूले कोभिडकै बारेमा पनि अध्ययन गर्न पाउनेछन् पक्कै पनि होइन। जस्तो यो विद्यार्थीहरूका कुरा गरिरहँदाखेरि चाहिँ अब पछिल्लो समय तपाईँ शिक्षक हुनका नाताले पनि होइन, यो शिक्षकहरूको अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न। अब शिक्षकहरूको अवस्था अब हाम्रो देशमा भन्नुपर्दा विशेष गरी विद्यालय शिक्षाको सवालमा अब थरीथरीका विद्यालयहरू छन्। अब सामुदायिक विद्यालय जो गभर्मेन्टको रेगुलेसनबाट चलिरहेका छन्, त्यसै गरी अब संस्थागत प्राइभेट स्कुलहरू पनि छन्। अब यसमा त्यो संस्थाको प्रकृति हेरेर त्यसको स्वरूप अनुसार समस्याहरू शिक्षकका फरक फरक खालका छन्। अब कतिपय अब निजी विद्यालयहरूमा काम गर्ने शिक्षक साथीहरूलाई चाहिँ आफ्नो पेसा नै यो भएको कारणले गर्दा यसमा केही रोकिँदाखेरि यसबाट अब हुनुपर्ने जो सपोर्टहरू थियो विद्यालयबाट, त्यो सपोर्टहरू नपाइरहेको अवस्थामा अहिले धेरै ठुलो समस्याबाट उहाँहरू गुज्रिरहनु भएको छ। कतिपय साथीहरूले पेसा नै परिवर्तन, अब एउटा शिक्षण पेसालाई नै रोजेर आइसकेका साथीहरू पनि पेसा परिवर्तन गरेर अन्य क्षेत्रमा लाग्नुपर्ने खालको परिस्थिति सिर्जना भएको छ। र कतिपय शिक्षकहरूमा चाहिँ अब सबैको म भन्दैन, कतिपय शिक्षकहरूमा चाहिँ अब यो कोरोनाको कारणले गर्दा कतिपय अवस्थामा काम नगरिकन पनि अब एउटा आफ्नो जागिर भनौँ जब चलिरहेको कारण र त्यसमा पाउनुपर्ने सेवा सुविधा तलबहरू भत्ताहरू पाइरहेको कारणले उहाँहरूले चाहिँ यसलाई त्यति धेरै चासो नदिएको पनि कतिपयको अवस्था छ। तर शिक्षक भनेको समाजको एउटा मार्गदर्शक व्यक्ति जस्तो हो। शिक्षकलाई हेरेर विद्यार्थीहरूले मात्रै होइन, अभिभावकदेखि लिएर समाजका अरू व्यक्तिहरूले पनि केही कुरा सिक्नुपर्छ। त्यो हिसाबले अधिकांश शिक्षकको सवालमा शिक्षकहरू विद्यालयमा जान र आफ्नो दैनिक शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ सहभागी हुन चाहनुहुन्छ। त्यसमा चाहिँ शिक्षक साथीहरूले छिटोभन्दा छिटो विद्यालय खुलोस् र हामी चाहिँ फेरि पहिले जस्तै निरन्तर रूपमा चाहिँ विद्यालयमा पठन पाठन गराउन पाऊँ भन्ने नै उहाँहरूको धारणा रहेको मैले बुझेको छु। अहिले अब यो पछिल्लो समय चाहिँ अब कोभिड नियन्त्रणमा आइसकेको छैन होइन, तर अब जो काठमाडौँ उपत्यकामा चाहिँ अहिले पछिल्लो समय निर्णय भयो, हजुरले सुन्नुभयो होला पक्कै पनि, जस्तो फिल्म हलहरू खोलिरहँदाखेरि चाहिँ अब विद्यालयहरूलाई चाहिँ अहिले खोल्न भनेर खासै निर्देशन दिएको छैन। अलिक प्रायोरिटी भन्ने कुरा के हो भनेर अलिक नबुझेको हो कि यहाँलाई के लाग्छ? प्रायोरिटी नबुझेकै हो। सरकारले फरक विपरीत ध्रुवमा डुङ्गा चलाउने भने जस्तै त्यस्तै काम गरिरहेछ। संवेदनशील विषय भनेको स्वास्थ्य र शिक्षा हो। यो शिक्षालाई कोभिड महामारीको नाउँमा शिक्षालाई अस्तव्यस्त बनाइरहेछ। यसलाई बनाउनु हुँदैन। शिक्षा क्षेत्रमा संवेदनशील भएर शैक्षिक संस्थानहरू सञ्चालन गर्नुपर्छ। जस्तो यहाँले चाहिँ भन्न खोज्नु भएको अब उल्टो दिशामा डुङ्गा चलाउनुको तात्पर्य अब शिक्षालाई पछाडि नै पारेको भयो होइन। अब यो शिक्षालाई पछाडि पार्नको भनौँ न, जस्तो उसले ध्यान दिन नसकेको हो कि नचाहेको हो कि यहाँलाई के लाग्छ? नचाहेको हो। चाहेको धेरै जस्तो असल शिक्षा लिएका स्टुडेन्टहरू विद्यार्थीहरू असल काम गर्छन् अनि यिनी आन्दोलन गर्नेहरूको पछि लाग्दैन। राम्रो शिक्षा लगेको मान्छेले गलत शिक्षा दिएर विद्यार्थीहरूलाई, सबैका दुनियाँका बालबच्चाहरूलाई अलपत्रमा पार्ने यो नियतवश गरिएको हो। कोभिड नियन्त्रणमा आएको छैन होइन, तर अब यो यहाँले चाहिँ अब प्रत्यक्ष रूपमा नै सरकारको विपक्ष कुरा गरिरहनु भएको छ होइन। यसमा अब सुधार पनि ल्याउन सकिन्छ पक्कै पनि होइन। जस्तो शैक्षिक क्षेत्रलाई पनि त अब हामीले प्रायोरिटी दिनुपर्छ। जस्तो के कुराहरूको पहल गर्न आवश्यक छ, के कुरा सुधार गर्न आवश्यक छ? शैक्षिक संस्थालाई सुधार्नको लागि विद्यालयहरू सुरक्षित ढङ्गले चलाउने, सामाजिक दूरी मात्र होइन सरसफाइदेखि खानेकुरा र बसाइ उठाइको ध्यान सरकारले विद्यार्थीहरूको लागि दिनुपर्छ र संस्था चलाउनुपर्छ, स्कुलहरू खोल्नुपर्छ, पढाइ सुचारू गर्नुपर्छ। कहिलेकाहीँ सरकारले गरेका गतिविधिहरूको विषयमा आवेगमा त आउन सकिन्छ, तर त्यो कुरालाई सुन्दा सरकारले कतिको ध्यान दिन्छ यो कुरा सरकारले ध्यान दिने र नदिने विषयहरूमा
पब्लिकमा पिपुल्सहरूले देखेका हुन्छन्। ठुला ठुला आन्दोलन र आफ्ना अनुकूलका बारेमा आवाज उठाउनको लागि तलबाट जनता उठाएर ल्याएर राजधानीमा अटाउनै नसकिने खालको उपस्थिति गराउने, तर विद्यालयहरूमा विद्यालय र स्वास्थ्य संस्थानहरूमा सरकारले ध्यान दिएको छैन। यो कुरा व्यवहार देख्दा नियतवश गरेकै हो जस्तो लाग्छ। शिक्षा क्षेत्रमा होइन अहिलेसम्म जुन कोभिडले असर पार्यो त्यो असरलाई चाहिँ मध्यनजर गर्दै शैक्षिक क्षेत्रहरू सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्था आयो भने चाहिँ स्थानीय प्रशासनले सिसिएमसीसँग समन्वय गरेर चलाउन पायो, तर होइन भने चाहिँ वैकल्पिक माध्यमबाट नै चलाऊ भनेर भनिरहेको छ। तर त्यसको कुनै उपाय भनौँ न माध्यमहरू केही बताइरहेको छैन। यहाँलाई चाहिँ के लाग्छ, शैक्षिक क्षेत्रलाई अलिकति ध्यान नदिएको हो कि के भन्नुहुन्छ? हो, एकदमै यो अलि यो गहन विषय पनि हो। तपाईँले उठाएको कुरा एकदमै गहन लाग्छ मलाई चाहिँ। र म पनि अहिले चाहिँ अध्ययनरतै विद्यार्थी पनि हो। अहिले म चाहिँ एउटा मेडिकल कलेजमा पढिरहेको छु, चितवन मेडिकल कलेजको स्टुडेन्ट पनि हो होइन। र हाम्रो पनि ठ्याक्कै तपाईँको चाहिँ मास्टर्सको स्टुडेन्ट भएको हुनाले जुन बेला चाहिँ म चाहिँ इन्ट्री गरेँ त्यो बेलाबाट चाहिँ हाम्रो कोभिड सुरु भयो के। इन्ट्री गरेको केही समय पछाडि कोभिड सुरु भयो। अलि सिसिएमसीले विभिन्न किसिमका चाहिँ अब चाहिँ तरिकाहरू अप्नाएर गर्ने होइन, अलिकति चाहिँ अब डिस्टेन्स मेन्टेनको कुराहरू, अनलाइन चाहिँ एउटा चाहिँ शिक्षा दिनुपर्छ, अनलाइन भए पनि विद्यार्थीहरूलाई चाहिँ केही न केही शिक्षा दिनुपर्छ है भन्ने विषयवस्तुमा चाहिँ कुरा उठाएर चाहिँ सिसिएमसी र हाम्रो स्थानीय निकायको चाहिँ विभिन्न तह भनौँ न, स्वास्थ्यका तह भयो, अब स्वास्थ्यले आफ्नो तरिकाबाट चाहिँ विभिन्न मापदण्डहरू चाहिँ राखेर चाहिँ चलाउनुपर्छ। त्यसै गरेर चाहिँ अनि त्यसपछि आएर विभिन्न स्थानीय निकायका विभिन्न जनप्रतिनिधित्वहरूले पनि आफ्नो आफ्नो वडालाई राखेर चाहिँ आफ्नो वडा स्तरका स्कुलहरूलाई पनि होइन अब आफ्नो तरिकाले चलाउनुपर्छ, अलिकति सावधानी अप्नाएर चाहिँ चलाउनुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ राखि नै रहेछ होइन। तर यो अलिकति जटिल छ। अहिलेको अवस्था हेर्ने हो भने अब विद्यार्थीहरूलाई सामान्यतया अब स्कुल भवनकै कुरा गरौँ होइन, अब कतिपय रिमोट ठाउँहरूतिर चाहिँ एउटै कोठामा 2वटा कक्षाहरू सञ्चालन गर्नुपर्ने अवस्था पनि छ होइन। त्यो अवस्थामा जुन यो सिसिएमसीले गरेको भौतिक दूरीका कुराहरूदेखि लिएर अनि त्यसपछि आएर चाहिँ अब त्यो किसिमको कुराहरू पनि गाह्रो छ। त्यो भवनले समस्या भयो, त्यो भवनको समस्या भयो। अर्को चुनौती के छ भन्नुहुन्छ भने अनलाइन शिक्षा। अब अनलाइन शिक्षा त यो तपाईँको एकदमै तपाईँको यो चाहिँ झन् एकदमै चुनौती देख्छु कि। अब हामी जस्तो एउटा चाहिँ मास्टर लेभल भनौँ अथवा ब्याचलर लेभलका स्टुडेन्टहरूलाई त एउटा चाहिँ लिमिटेड एरियामा मात्रै यो हामी चाहिँ एक्सेस लिन सकिरहेछौँ भने तपाईँको चाहिँ यो अब कहाँ तपाईँको रोल्पा, हुम्ला, डोल्पा, कालीकोट, सोलुखुम्बु होइन जस्ता यस्ता एकदमै दुर्गम क्षेत्र र एउटा चाहिँ तपाईँको तराईकै पनि रिमोट एरियामा पनि हाम्रै उपमहानगरपालिकाको कुरा गरौँ, एउटा उपमहानगरपालिकाभित्रको वडामा अहिलेसम्म विद्युत पुग्न सकेको होइन भनेपछि हामी कहाँ छौँ। र एउटा चाहिँ गभर्मेन्टले अथवा चाहिँ यो सिसिएमसीले जुन सिफारिस गरेको कुराहरूको जुन चाहिँ एउटा स्ट्याटस छ अथवा यो तरिकासम्म हामी यहाँसम्म पुग्छौँ भन्ने छ, त्यसको ग्याप धेरै भाष छ क्या। त्यसको ग्याप छ। त्यो ग्यापलाई फुलफिल गर्नको लागि अब चाहिँ तपाईँको जस्तै शिक्षा मन्त्रालयबाट हुन्छ अथवा चाहिँ अब शिक्षा मन्त्रालयले गर्ने पहलहरू चाहिँ गरि नै रहेछ, त्यो चाहिँ हामीले भन्छौँ होइन, गरि नै रहेछ। तर स्थानीय निकायहरूले चाहिँ प्रत्येक वडाका प्रतिनिधिहरू प्लस तपाईँको चाहिँ जिल्लाका जनप्रतिनिधिहरू सबैले चाहिँ नि आफ्नो वडाको चाहिँ पहुँच कति छ र त्यो अनुसारको अब शिक्षाको अलिकति अब यो अवस्थामा सुधार गर्नको लागि चाहिँ तपाईँको वडाका जनप्रतिनिधित्वहरू र जिल्लाका जनप्रतिनिधित्वहरू सबै बसेर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई वैकल्पिक शिक्षामा अनलाइनै शिक्षा रोजियो भने पनि तपाईँको चाहिँ एटलिस्ट अनि त्यसपछि आएर विद्युत तुरुन्तै सुचारू गर्न सकिने अथवा विद्युत चाहिँ अब एक्सेस लिन सकिने खालको होस्। र अर्को कुरा अहिले सुरु पनि गरिरहेको सिसिएमसीले चाहिँ सिफारिसमा तपाईँको चाहिँ अहिले यो प्रत्येक फोनहरू चाहिँ दिएर त्यो फोनको माध्यमबाट अनलाइन यो फ्री निःशुल्क सिमहरू पनि वितरण गरिरहेको। त्यो सिमहरूलाई पनि प्रपरली सिम मात्रै भएर भएन, एटलिस्ट एउटा एन्ड्रोइड फोनहरू चाहिँ प्रत्येक विद्यार्थीहरूलाई चाहिँ कति एफोर्ड गर्न सकिन्छ, एफोर्ड गर्न सकिने नसकिने एउटा क्याटेगोराइज गरेर गरिबीको छ एकदम गरिबीको रेखामुनि अथवा मोबाइल एउटा फोनै किन्न नसक्ने अथवा छैन भन्ने कुरो एउटा पहिला एसेस गर्नु पऱ्यो, आइडेन्टिफिकेसन गर्नु पऱ्यो। र त्यो अनुसारले उहाँहरूलाई चाहिँ एउटा एन्ड्रोइड फोनहरू र एउटा सिमहरू उपलब्ध गर्न सकियो भने कति नै बजेट खर्च हुने हो र होइन। अब यो डेभलप ठाउँहरूमा परेन, एकदमै रिमोट ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ निःशुल्क रूपमा चाहिँ एउटा चाहिँ एटलिस्ट पढ्न सकिने लेभलको एउटा एन्ड्रोइड फोन
त्यो पनि एउटा वर्गीकरण गरेर एउटा चाहिँ यो इकोनोमिकल्ली सोसियो इकोनोमिक स्ट्याटस कस्तो छ त्यो वर्गीकरण गरेर चाहिँ उनीहरूलाई त्यो किसिमको उपलब्ध गराएर अनलाइनभन्दा अर्को विकल्प चाहिँ अहिले कुनै पनि हुन सक्दैन। किनभने फिजिकल म एउटा हेल्थको स्टुडेन्ट हो होइन, हेल्थको स्टुडेन्टले अहिले चाहिँ यो जतिसुकै कुराहरू गर्यो भने पनि इन्फ्रास्ट्रक्चरको हामीसँग कमी छ। इन्फ्रास्ट्रक्चर अब पुनर्निर्माण गर्नको लागि 1-2 वर्षै लाग्छ। त्यो गरुन्जेलसम्ममा एउटा तुरुन्तै यो टेक्नोलोजीको चाहिँ एकदम ऱ्यापिडली डेभलप गरेर चाहिँ प्रत्येक चाहिँ जनप्रतिनिधित्वहरू एउटा चाहिँ जिल्ला वडा स्तरसम्मका जनप्रतिनिधित्वहरूसँग चाहिँ एउटा समन्वय गरेर र उहाँहरूलाई एउटा एकदम चाहिँ एन्ड्रोइड फोनको चाहिँ आवश्यक देख्छु म। र त्यो अनुसारको निःशुल्क रूपमा एन्ड्रोइड फोन सुचारू गरेर ट्रेनिङ र अब अर्को आयो ट्रेनिङ। अब टिचरहरू तपाईँको चाहिँ कस्तो हुनुहुन्छ भने तपाईँको चाहिँ अहिले सामान्यतया थ्योरिटिकल्ली पार्टहरू हेर्ने खालको बढी हुनुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ ट्रेन बनाउनु पऱ्यो नि पहिला। उहाँहरूलाई मोबाइल चलाउनु नजान्ने कतिपय टिचरहरू हुनुहुन्छ होइन, किनभने उहाँहरू त्यही सिचुएसनबाट बुढो हुनुभएको टिचरहरू हुनुहुन्छ होइन। पहिला उहाँहरूलाई ट्रेन गर्नु पऱ्यो। अब मोबाइल दिनु पऱ्यो, लिङ्क कसरी हामीले लिङ्क कसरी बनाउने, कसरी स्टुडेन्टहरूलाई पुर्याउने होइन। र प्रत्येक अभिभावकहरूलाई पनि त्यो किसिमको एउटा ट्रेनिङ दिएर चाहिँ एउटा जुम होला अथवा विभिन्न चाहिँ अनि त्यसपछि अनलाइन चाहिँ मिटिङहरू गर्न मिल्ने खालको अनि त्यसपछि आएर जति पनि हाम्रो चाहिँ सफ्टवेयरहरू बनिरहन् कुनै एउटा राम्रो सफ्टवेयरमा चाहिँ एउटा ट्रेन गराएर चाहिँ उहाँहरू अभिभावक शिक्षकहरू सबैलाई ट्रेन गराएर आफ्नो स्टुडेन्टहरूलाई त्यो पहुँचमा पुर्याउन सक्ने चाहिँ त्यो लेभलको गर्न सकियो भने अलिकति शिक्षा क्षेत्रमा अलिकति केही हुन्छ कि भन्ने हो। होइन भने अब यो 3rd, 4th, 5th भेरिएन्ट आउने बेलासम्ममा चाहिँ हामी 15-20 वर्ष 5 वर्षको चाहिँ एजुकेसन ग्याप भयो भने 15-20 वर्ष लगभग पछाडि पर्न सक्ने सम्भावना चाहिँ एकदमै प्रबल छ। त्यसको लागि चाहिँ अब सबै निकायहरू अब स्वास्थ्यका सबै सेक्टरका मान्छेहरू चाहिँ इन्भल्भ हुनुपर्ने छ कि यसमा। स्वास्थ्य, शिक्षा, कृषि होइन, खान पनि पर्यो होइन। अब स्टुडेन्टहरूलाई न्युट्रियन्स राम्रोसँग पुगेन भने पनि तपाईँको चाहिँ नि भोलि उनीहरूलाई जुन किसिमको चाहिँ उहाँहरूको चाहिँ बुझ्न सक्ने क्षमता हो होइन, त्यो किसिमको मेन्टल्ली डेभलपमेन्टका कुराहरू पनि त्यहाँनिर आउँछ होइन। शिक्षा, स्वास्थ्य, खानेपानी होइन, अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ कृषि सबै क्षेत्रहरू चाहिँ समन्वय गरेर चाहिँ एउटा त्यो किसिमको एउटा बालकको लागि चाहिँ हामीले अथवा चाहिँ एउटा सामान्य भनौँ न एउटा रिमोट एरियालाई कसरी हेर्ने, एउटा पहुँचमा पुग्न नसकेकोलाई कसरी हामीले पहुँचमा पुऱ्याएर चाहिँ शिक्षा प्रदान गर्ने होइन, त्यो किसिमको चाहिँ गर्नुपर्ने अहिले एकदमै आवश्यकता छ। त्यसको लागि सबै निकाय भनौँ, एउटा मात्र निकायले यो शिक्षा मात्रै एक्लैले सम्भव छैन। शिक्षाले सबै क्षेत्रले सपोर्ट गर्नुपर्छ। एउटा शिक्षा भनेको सबै क्षेत्रको एजेन्डा हो कि, जस्तै स्वास्थ्य एउटा भनेको सबै क्षेत्रको एजेन्डा भने जस्तै अहिले यो कोभिडले गर्दाखेरि शिक्षा सबै निकायको एजेन्डा हुनुपर्छ के। अनि मात्रै हामीले चाहिँ शिक्षालाई एउटा राम्रो मूल धारमा लगेर चाहिँ एउटा मेन स्ट्रिमिङ भन्छ नि, एजुकेसनको मेन स्ट्रिमिङमा चाहिँ लग्नको लागि सबै निकायको चाहिँ एउटा आवश्यकता छ। र त्यो भयो भने मात्रै हामीले चाहिँ एउटा शिक्षालाई अलिकति राम्रो वेमा लगेर चाहिँ केही विकास गर्न सक्छौँ कि भन्ने आधार छ। होइन भने चाहिँ अलिकति चुनौती नै छ अहिलेको अवस्था। दर्शकवृन्द, शिक्षा जस्तो संवेदनशील क्षेत्र पछाडि परिरहँदा कोभिड-19 को चपेटामा परिरहँदाखेरि भविष्यका कर्णधार मानिने विद्यार्थीहरूको भविष्य भने सङ्कटमा पर्न सक्ने देखिन्छ। तसर्थ यस समस्यालाई मध्यनजर गर्दै सम्पूर्ण विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर खोपको व्यवस्था गर्न आवश्यक छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा दीपक राज भट्टका साथ बिन्दु अधिकारी, काठमाडौँ।